नमस्कार. ओम नमः शिवाय. नमस्कार भन्न मिल्दैन बाबु. मैले त ओम नमः शिवाय. बाबा आराम हुनुहुन्छ? हजुरको ढुङ्गाको भर माटालाई, माटा भर ढुङ्गालाई. हजुरको आशीर्वाद मलाई, मेरो आशीर्वाद हजुरलाई. अनि के गर्दै हुनुहुन्छ अहिले? अहिले के गर्ने भने यसो चाहिँ म परिक्रमा, परिक्रमा भनेको अब तपाईँको त त्यही मन्दिरमा यसो आफ्नो परिक्रमा भगवान्लाई सम्झिनु, भक्तहरूलाई भेटघाट, आशीर्वाद दिनु मेरो कर्तव्य. अनि यसपालिको महाशिवरात्रि सकियो, आज तपाईँलाई पाशुप क्षेत्रमा हामीले भेटिरहेछौँ. यो बेला यो शिवरात्रिले के चिज दियो तपाईँलाई? यो शिवरात्रिले के चिज दियो भने दिनु भन्दा नि संस्कार दियो, संस्कार दिएको छ. त्यतिकै मलाई रमाइलो लाग्छ. अरू पैसा लिनु दिनु भन्दा पनि संस्कार जोगाउनु र आउनुमा त्यही लिनु छ, दिनु छ, अरू केही पनि छ. अनि जस्तो तपाईँ त नागा बाबा पनि हो होइन? अनि नागा बाबा भइसकेको मान्छे यतिखेर नागा बाबाले पशुपतिमा दक्षिणा लिने बेलामा तथा नाम गाली गरेर गए, तपाईँ के भन्नुहुन्छ? त्यसमा चाहिँ मैले अलिकति चाहिँ चाहिँ पैसामा चलेको संसार छैन. तर पैसामा चलेको संसार छैन, त्यो त भक्तजनहरूलाई थाहा होला, अलिक ठुल्ठुला विद्वानहरूलाई थाहा होला. तर मलाई कसरी के हो भनेर त्यो छैन. मेरो लिए गाई गङ्गा बराबर. र पनि जसले गाली गर्छ त्यसलाई हो, जसले आशीर्वाद दिन्छ त्यसलाई हो. त्यसलाई मैले निरीक्षण गर्न अलिकति मैले मिल्दैन. जस्तो अहिले तपाईँलाई एउटा कुरा सोधिहालौँ न, तपाईँ र विजय केसी थम बाबा होइन, भाइरल बाबा हुनुहुन्थ्यो, उहाँको बिहे पछाडि विवाद भयो, तपाईँ र उहाँको बिचमा त एउटा द्वन्द्व पनि थियो नि होइन, के भन्नुहुन्छ? र मैले के भन्छु भने खास हो भने पहिला मैले त्यो दिन नि इन्टरभ्यू दिँदा भनिरहेको थिएँ. इन्टरभ्यू दिँदा के भनेको थियो भने पहिला बिहा गरेर त्यागी बाबा बन्न मिल्छ, तर साधु सन्तोष बनाएर सबैको बाबा भएपछि सबै आफ्नो छोरी बराबर हुन्छ, कसलाई बिहा गर्ने? तर त्यो भने मात्रै हो, अरू त केही पनि छैन. बिहा नगर्नु त को छैन थियो, बिहा गर्नु, पहिला बिहा गर्न पर्छ. तपाईँको बिहे भयो कि भएन? मेरो त, म त त्यागी नाथ हो, शिवनाथ त्यागी अघोरी बाबा, मैले त्यागेको छु, बिहा गरेको छु, बिहा गरेर आफ्नो ठाउँमा छ, म त्यागी भन्नु नै बिहा गरेर. ए ए ए, कतिजना छ परिवार हुनुहुन्छ तपाईँको? परिवार त परिवार अब त महादेव पनि त्यही थिए नि परिवार, होइन बाबाले त्यति हो नि, सर्टकट बोल्नुहोस्, अब महादेवको परिवार थियो, त्यागीको परिवार छ भन्ने, यति उति छ भन्नेको चाहिँ भएन नि. छ अनि जस्तो तपाईँलाई त त्यो बाबाले आक्रमण गर्छु पनि भनेको थिए होइन? होइन, त्यो आक्रमण गर्छु भनेपछि किन, एउटा के भन्छु भने मलाई कसैले डेरो हेर्छन् भने र मलाई डेरे भन्थ्यो भने म डेरो होइन नि त, उसले डेराले हेरेको थियो र को ऊ डेरे भयो त, उही डेरे भयो. उसले आक्रमण भनेको उसैले आफैले आक्रमण गर्नु हो, पक्ष मेरो पक्ष त भक्तजन छँदैछन् नि, बाबाले कुनै गल्ती नै गर्दैन, भक्तजन हजुरै छ हुनुहुन्छ, यहाँ मेरो छोरीहरू छन्, यहाँ छोराहरू छन्, यसको लिए मैले बोल्नै पर्दैन. होइन, उसले त करङ भात दिन्छु के गरिदिन्छु भन्थ्यो नि होइन, भाँचिरहेको छ नि, उसैको भाँचिरहेको छ नि, जुत्नी गरेको सिङ जुरो ढलो सिङ भाँचिएको उसलाई थाहा थियो, उसैलाई थाहा होला. मलाई कि मेरो करङ भाँचिया भयो त म हिँड्नै सक्दिनँ होइन. अनि तपाईँ पनि खेलाडी होइन? होइन, मलाई त्यही खेलाडी होइन, बाध्यताले खेलाडी पारे गरेर देखाउन पारे हो. तर उसले मलाई भन्यो कि सातवटा करङ भित्र भनिदियो, मैले भनेको म पनि एकदम चाहिँ ब्ल्याक बेल हो, मेरो पनि एकदम एउटा काँटा देखाइदिन्छु भनेर काँटा देखायो. त्यो एउटा काँटा मात्रै हो, सिम्पल काँटा हो तेरो, तर त्यसलाई मैले बढी बोल्न जान्दिनँ, कर्तव्यले देखाएको. कस्तो काँटा? अब कस्तो काँटा, त्यो फ्ल्याग काँटा हो. भनेपछि एक फ्ल्याग दिएपछि जान्थ्यो? त्यो जान्थ्यो जान्थेन, उसैलाई थाहा हुन्थ्यो. तर चाहिँ म अहिले त्यस्तो मेरो साधुको मुखबाट यो जान्थ्यो, यो काट्छु, यो मार्छु, यो गर्छु भन्न मैले मिल्दैन है. जस्तो अर्को कुरा मैले यहाँलाई जोडौँ, आज पनि पशुपति क्षेत्रमा विभिन्न किसिमको हिन्दू धर्मभन्दा बाहेकका चिजहरूलाई युवाहरूले बरामद गरे, आज केही सामानहरू समाते. अनि यो पशुपति क्षेत्रमा त्यस्ता बेधर्मी सामानहरू बेच्नु हुन्थ्यो कि हुँदैन थियो बाबा? तर त्यसै त्यस कारणले त हाम्रो के भन्छु भने
हाम्रा भक्त एउटा है एउटा एउटा एकजनाले पाँच भाइ छोरा जन्मियो भने पाँचवटा उसको चाहिँ दिमाग हुन्छ क्या, एकै दिमाग हुँदैन। तर यस्तो भन्ने चाहिँ अहिले के छ भने कली कलीमा के छ भने मैले सबैलाई यो ऊ भनेर बताउन्न, कलीमा के छ भने खालि पैसाको लालची, खालि पैसा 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 पैसा। अब तपाईँको एउटा प्रश्न राख्छु म के भने सबै हो, सहनी त्याग्न सकिन्छ, छोरो त्याग्न सकिन्छ, आमा डल्ली छ भनेर आमालाई त्याग्न सकिन्छ र आमालाई साट्न सकिन्छ। म चाहिँ त्यो भने आमा भनेको तपाईँको धरती माता हो, हिन्दूको के हो भने धरती माता हो, त्यो आमालाई साट्न कोही पनि सक्दैन। कसैले त ऊ आमा साट्नु र यो धर्म साट्नु भने बराबर जस्तो लाग्छ मलाई। विश्व हिन्दू युवा सङ्घका युवाहरूले आज जुन क्रिश्चियनको चिन्हहरू भएका बरामद गर्ने काम गरेका छन्, बाबाले आशीर्वचन पनि भन्नुभएको छ, यी चिजहरूलाई फेरि निरन्तरता दिनुपर्छ। तर त्यो के हो भने जे गर्नुभएको छ त्यो हजुरको विचारले राम्रै जस्तो देख्छु, राम्रो लाग्छ, राम्रै राख्छु। तर यो संस्कार नडुबोस् भनेर यो बाबाले पनि भन्छ र तपाईँले पनि यो काम गरेको राम्रै लागेको छ, अहिलेसम्म नराम्रो त गर्दिनँ आफ्नो। यो के हो भने मैले बारम्बार भन्छु के हो भने गर्दा हिच ओन्ली वान, तर मैले नेपाल अङ्ग्रेजी बोलेको छु, गर्दा हिच ओन्ली वान नोट द डिफरेन्ट भनेको भगवान् बराबर हुन्छु हुन्छ। अब तपाईँको एउटा प्रश्न राखौँ, यताडी जान्छ कहाँ जाने, यताडी जान्छ कहाँ जाने भन्दाखेरि घरबाडी जाँदा ससुराली भन्छ नि, ससुराली जाने भन्छ, अनि उहाँ गएर के भन्छ बाह्र आमा, हा बाह्र आमा भन्छ, त्यो कुरा होइन। त्यस्तै त्यस्तै के हो भने आफ्नो सास समुद्र पारी गएपछि त्यो शब्द बोल्नै पर्छ, अहिले आफ्नो शब्द बोल्नु आफ्नो संस्कार राख्नु म यो चाहिँ राम्रो लाग्छ। अब जस्तो नचाहिँदो कुरा नचाहिँदो यो ऊ भन्ने यसो उसै नभनौँ र यो होइन देशको भन्ने साधु सन्तहरू अनुशासनमा बस्दा बस्नुपर्ने हो कि होइन, त्यो त पर्ने हो नि। साधुको काम के हो भने दस मुठी दस दान दस दस मुठी भनेको किन, साधुको काम के हो भने दस सयवटा घर भयो नि दसवटा घरमा मात्रै माग्ने कर्तव्य हो, त्यो चाहिँ मैले आज भन्छु। अहिलेको साधु त अब कलिका अब चाहिँ अस्तिसम्म भनेको थियो, अब लास्ट टाइम फेरि कुरै आउँदाखेरि के भन्यो पत्तुर्नी कुरा भन्थ्यो, उसले पत्तुर्नी भएन आखिर कहाँको बिहा गरी ग्रिन कार्ड हो भन्यो नि, त छोरी नै हो नि, त्यस्तो हो। त्यस्तो साधुको कुरा नगर्नुहोस्, अब म त भएपछि डाइरेक्टै भनेको छु, मेरो नाति नातिना छोरा छोरी सहनी भा मान्छे छैन त भन्दिनँ, मलाई बाबा भन्छ नि सबै मेरो छोरी, अहिले बुढी पनि तरुनी पनि मेरो सबै छोरी, सबै बुढा पनि तन्देरी पनि मेरा छोराहरू। अनि मैले एउटा कुरा बुझ्न खोजेको, परिवारसँग चाहिँ नाता हुन्छ कि हुँदैन जब त्यागिसकेपछि? होइन हामी नाथ हो नि, मेरो नाथ हो है, मेरो नाथ हो, हामी नाथले किन कान चिरे, हामी अघोर हो नाथ, नाथले एउटा घर छाउना र एउटा त्यो हलो जोत्न मिल्दैन बस्न सकिन्छ सकिन्छ है, यो भनेपछि भोग गर्न पाइन्छ मैला, होइन मैला भोग गर्नु नगर्नु त्यो आफ्नो ठाउँमा, तर भेट्न आउने जाने गर्न सकिन्छ भन्ने कुरा चाहिँ छैन है त्यो चाहिँ। भनेपछि के मानौँ कसरी बुझौँ त हामीले, कसरी बुझ्ने, अब कसरी बुझ्ने भने अब जस्तो चाहिँ उसको श्रीमती रहेछ उसको छोराछोरी रहेछ भनेर बुझ्नुहोस् त्यति है, त्यसरी बुझ्ने हो नि, सबैलाई श्रीमती भन्दा नि मिल्दैन, सबै म शिवा छु भन्दै सबैलाई मेरो भन्दा पाप नलाओस् मेरो त पार्वती हो भन्न मिल्दैन, मैले त्यस्तो मान्दैन। तपाईँको पार्वती त हुनुहुन्छ नि, एउटा मेरो पार्वती छ नै भनिराखेको छु, ए भेट हुन्छ होइन, उनीहरू भेट्न आउने नआउने भनेर मैले त छैन मेरो भनेर त मैले त्यो भनेको छैन नि, हर च्यानलमा भनिदिइरहेको छु, हर इन्टरभ्यूमा भनिरहेको छु, मेरो इन्टरभ्यू धेरै लिनुभएको छ, तर चाहिँ मैले सबैमा मेरो बुढी छ, भोलि चाहिँ मलाई पनि कुनै केही आपत्ति पर्ला कि कुनै हिसाब मैले फोटो खिच्दा ए मेरो यस्तो हो भन्ला अरे ओए तँलाई त मैले छोरीको नजारले हेरेँ भन्न पाऊँ है ए हेर त मेरो त मेरो चाहे नराम्रो भए पनि एउटा बुढी भए पनि मेरो लिए मेरो हिरो हिरो नि हो होइन मेरो लिए म एउटालाई मान्यो शिवाले पनि एउटालाई मानेको थियो तर चाहिँ त्यो पशुपति भनेको त्यो पशुपति भनेर उहाँ त भगवान हुनु जस्तो अहिले अगोरी बाबा एकाएक हराउनु भएको भन्ने कुरा आएको छ होइन, तपाईँ के भन्नुहुन्छ त्यसलाई?
त्यसको कुरा गरेर मलाई फाइदा छैन, नजाने गाउँको आइनअनुसार होइन, त्यसलाई कोटार के भने त्यसको आफ्नै भेदे त्यो आफै हराइरहेको छ, मैले के भन्नु छ। हस् धन्यवाद।